सनमाझ अपूर्व आवाज सनमाझ अपूर्व आवाज मेरो माटो मेरो जननी सुनिरहु हर पल सधैँ अपूर्व आवाज अपूर्व आवाज। अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। अहिले तपाईँ इटहरी एफएम सुन्दै हुनुहुन्छ। इटहरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेशनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहीबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटहरी एफएम को अनलाइन www.iterifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएम को फेसबुक पेज facebook.com/fm इटहरीमा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक चेतनाथ भट्टराई। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो लकडाउनको अवधिमा घरमै बसेर समय व्यतीत गरिरहनु भएको छ र हरेक विद्यालयहरूले पाठ्यपुस्तकहरू वितरण गरिरहनु भएको समाचार हामी सुनिरहेका छौँ। घरमै बसेर फुर्सदको समयमा विद्यार्थी भाइ बहिनीहरूले स्व अध्ययन गर्न सक्नुहुनेछ। यसै क्रममा इटहरी एफएमले रेडियो स्कुल कार्यक्रम सञ्चालन गरेको छ र यसबाट विद्यार्थी भाइ बहिनीहरूले धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुनेछ। हामी आजको सामाजिक अध्ययन विषयको आजको पहिलो कक्षामा कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 1 हामी र हाम्रो समाज भन्ने पाठबाट आजको कक्षा सुरु गर्नेछौँ। पाठ सुरु गर्नुभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरू, हामीले यो सामाजिक अध्ययन विषयमा जान्नै पर्ने कुरा के छ भने परीक्षाका लागि यस सामाजिक अध्ययन विषयलाई 100 पूर्णाङ्क तय गरिएको छ र त्यो 100 पूर्णाङ्क मध्ये 25% प्रयोगात्मकका लागि अङ्क विभाजन गरिएको छ भने 75% अङ्क चाहिँ सैद्धान्तिक परीक्षाका लागि अङ्क विभाजन गरिएको कुरा म आजको कक्षा प्रारम्भ गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, एकाइ 1 हामी र हाम्रो समाज कक्षा 10 को सामाजिक अध्ययनको विषयको यो पहिलो एकाइ हो र यस एकाइबाट परीक्षामा सोध्न सक्ने प्रश्नहरू जम्मा 2वटा प्रश्नहरू सोध्ने छ। यस एकाइमा 4वटा पाठहरू हुनेछन् र 4वटा पाठहरूबाट 2वटा प्रश्नहरू सोधिनेछ र ती प्रश्नहरू एउटा 1 नम्बर गोटाको
अति छोटो उत्तर आउने प्रश्न र एउटा 4 नम्बर गोटाको प्रश्न छोटो उत्तर आउने प्रश्न गरी जम्मा 2टा प्रश्न सोधिनेछ र विद्यार्थी भाइ बहिनीहरूले 9 मिनेटमा यी 2वटा प्रश्नको उत्तर लेखिसक्नु पर्नेछ। हामी यसैको सेरोफेरोमा रहेर यो एकाइको पाठ सुरु गर्न गइरहेका छौँ। एकाइ 1 को पहिलो पाठ छ मानव संसाधन विकास। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको हातमा पाठ्य पुस्तक पुगिसकेको छ। पेज नम्बर 1 मा रहेको मानव संसाधन विकास भन्ने पाठ विद्यार्थी भाइ बहिनीहरूलाई पल्टाउन हेर्न हुनका लागि म हार्दिक आग्रह गर्दछु र हामी यसमा चर्चा गर्नेछौँ मानव संसाधन विकास। यहाँ हामी कहाँनिर झुक्किनु हुँदैन भने यो छलफलको क्रममा हामी पछि पनि चर्चा गर्नेछौँ। यहाँ हामीले 2टा कुरालाई उस्तै उस्तै जस्तो लाग्छ। मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन। विकास र व्यवस्थापनको कुरा फरक छ। मानव संसाधन विकास भनेको जनशक्तिलाई तालिम, सिप र दक्षता प्रदान गर्नु हो भने मानव संसाधन व्यवस्थापन भनेको ती तालिम, सिप र दक्षता हासिल गरेका जनशक्तिहरूलाई रोजगारीको अवसर प्रदान गर्नुलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी यो एकाइमा भएका विषयवस्तुहरूलाई सार संक्षेपमा चर्चा गर्ने प्रयत्न गर्नेछौँ। मानव संसाधन भनेको वैयक्तिक एवं साङ्गठनिक दक्षताको एउटा मापदण्ड हो जसले व्यक्ति वा सङ्गठनको सिप, दक्षता र ज्ञान विकासमा सहयोग गर्दछ। मैले अघि भने विद्यार्थी भाइ बहिनीहरू मानव संसाधन विकास भनेको व्यक्तिमा सिप, दक्षता र ज्ञान विकास गर्नु हो भन्ने कुरासँग हाम्रो यसको सन्दर्भ जोडिन्छ। कुनै पनि देशमा उपलब्ध मानिसहरूको सङ्ख्या नै मानव संसाधन हो। कुनै पनि देशमा उपलब्ध मानिसहरूको सङ्ख्या नै मानव संसाधन हो र तिनीहरूलाई सिप, दक्षता र ज्ञानको विकास गर्नु नै के हो भन्दा मानव संसाधन विकास हो। मानव संसाधनले कुनै पनि कार्य गर्नको लागि आवश्यक सामान्य तथा प्राविधिक क्षमताको मानव स्रोतलाई बुझाउँछ। मानव संसाधन विकासले मैले अघि पनि भने विद्यार्थी भाइ बहिनीहरू कुनै पनि प्रकारको प्राविधिक सिप र क्षमता भएको मानव स्रोतलाई मानव संसाधन भनेर बुझाउँछ। यस अर्थमा सामान्य कामदारदेखि उच्च स्तरको दक्ष प्राविधिक जनशक्तिसम्म नै मानव संसाधन हो। सामान्य कामदार भन्दा विद्यार्थी भाइ बहिनीहरू हामीले सामान्य मजदुर, श्रमिकलाई बुझ्छौँ भने उच्च स्तरको कामदार भनेको इन्जिनियर, वकिल, पाइलट, डाक्टर, शिक्षक आदि जस्ता उच्च दक्षता हासिल गरेका जनशक्तिलाई जनाउँछ र त्यस्ता जनशक्तिहरूलाई कार्यका आधारमा 3 प्रकारमा र समयका आधारमा पनि 3 प्रकारमा विभाजन गरिएको कुरा म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न पार्न गइरहेको छु। कार्यका आधारमा जनशक्तिलाई 3 प्रकारमा विभाजन गरिएको छ। कार्यका आधारमा जनशक्ति विभाजन गर्दा दक्ष जनशक्ति, जुन अघि मैले उदाहरणको रूपमा भने डाक्टर, इन्जिनियर, वकिल आदि जुन उच्च दक्षता हासिल गरेका जनशक्तिहरू छन् भने अर्धदक्ष जनशक्ति जस्तो हामीले विकास निर्माणमा ओभरसियर, सब ओभरसियरहरू लगायतका मध्यम किसिमको दक्षता भएका जनशक्तिहरू भन्ने बुझिन्छ र अदक्ष जनशक्ति भनेको त्यो फिल्डमा काम गर्ने वर्कर्सहरू जसलाई हामी मजदुर, ज्यामी भनेर चिन्ने गर्छौँ र यो अदक्ष जनशक्तिको सङ्ख्या चाहिँ विकास निर्माण कार्यमा अत्याधिक चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू। र देशका लागि समयका आधारमा पनि जनशक्तिलाई 3 भागमा विभाजन गरेर हेर्न सकिन्छ। एउटा छ अल्पकालीन जनशक्ति, एउटा छोटो समयका लागि काम लगाउने खालको जनशक्ति। जस्तो हामीले खेतबारीमा काम लगाउनु पर्यो भने त्यो सिजनमा काम लगाउँछौँ। धान रोप्ने बेलामा काम लगाउन सक्छौँ हामी, धान गोड्ने बेलामा काम लगाउन सक्छौँ र धान उठाउने बेलामा काम लगाउन सक्छौँ। दीर्घकालीन जनशक्ति सधैँभरि लामो समयसम्म काममा लगाउन सकिने जनशक्तिहरू जस्तो
कुनै एउटा निर्माण कार्य 5 वर्ष 10 वर्षसम्म लगाएर सम्पन्न गर्नुपर्ने छ भने त्यसमा लगाउने जनशक्ति एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ भने स्थिर जनशक्ति भनेको चाहिँ सधैँ स्थायी रूपमा काम गरिरहने जनशक्ति जस्तो राष्ट्र सेवकहरू, शिक्षक, विद्यालयमा पढाउनलाई शिक्षक एक सिजन लगाएर हुँदैन, सरकारी सेवा सञ्चालन गर्नलाई निजामती कर्मचारीहरू एक सिजन लगाएर हुँदैन। त्यो बारेमा सधैँ स्थिर स्थायी रूपमा ऐन कानुन र विधिले तोकेको समयभित्र 58 देखि 60 वर्षको उमेर नकटुन्जेलसम्म र 18 वर्ष उमेर पुरा भएपछि कानुनी प्रक्रिया पुरा गरेर चाहिँ सेवा प्रवेश गर्ने जनशक्तिलाई हामी स्थिर प्रकारको जनशक्ति भन्ने गर्छौँ। नेपाल जस्तो विकासशील र न्यून आर्थिक अवस्था भएका देशहरूको द्रुत विकासका लागि अल्पकालीन दक्ष जनशक्तिको बढ्ता आवश्यकता पर्दछ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रको लागि अल्पकालीन दक्ष जनशक्ति, किनभने हामीले बाटो बनाउनु पर्ने छ, निश्चित समयमा सक्नुपर्ने हुन्छ, घर बनाउनु छ, निश्चित समयमा सक्नुपर्ने हुन्छ, खेती गर्नुपर्ने हुन्छ, निश्चित समयमा उत्पादन लिनुपर्ने हुनसक्छ। यसका लागि अल्पकालीन दक्ष जनशक्तिको जरुरत पर्दछ। यस्तो जनशक्तिले खास कार्य र छोटो समयमा प्रभावकारी सेवा प्रदान गर्न सक्छ। मानव संसाधन विकास र व्यवस्थापनको लागि प्रभावकारी योजनाको आवश्यकता पर्दछ। अब मानव संसाधन विकासका लागि प्रभावकारी योजना आवश्यक पर्दछ, किनभने वर्तमान अवस्थामा मानव जनशक्ति कति छ, आजको 5 वर्षमा कति जनशक्ति आवश्यक पर्छ, 10 वर्षमा कति जनशक्ति आवश्यक पर्छ, कुन कुन क्षेत्रका लागि जनशक्ति अभाव छ, कुन कुन क्षेत्रमा जनशक्ति बढी छ, कस्तो कस्तो क्षमताको जनशक्तिको आवश्यकता छ लगायतका कुराहरू मानव संसाधन योजनामा समेटिन्छ र सोही अनुसार कस्तो किसिमको जनशक्ति उत्पादन गर्ने संस्थाहरू पर्याप्त मात्रामा छन्, कुन किसिमको जनशक्ति उत्पादन गर्ने संस्थाहरू पर्याप्त मात्रामा छैनन्, यो कुराको विश्लेषण गरेर जनशक्ति योजना तयार गरेर अगाडि बढ्नु पर्दछ। यदि योजना सही र प्रभावकारी भएन भने, यदि त्यसरी तयार गरेको योजना सही र प्रभावकारी हुन सकेन भने जनशक्ति अनुत्पादक र बोझ समेत हुन सक्छ। जस्तो अनुमान नगरिकन, सर्वेक्षण नगरिकन उदाहरण गऱ्यो भने कुनै क्षेत्रमा जनशक्ति अभाव हुन्छ भने कुनै क्षेत्रमा जनशक्ति बढी हुन्छ र काममा लगाउन गाह्रो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा मानव संसाधन विकासका लागि विक्रमसम्म 2004 सालदेखि विद्यालयमा पढाउने शिक्षकहरूलाई तालिमको व्यवस्था गरिएको थियो। भनेको जनशक्तिहरूलाई समय समयमा पेसा व्यवसायसँग सम्बन्धित दक्ष बनाउन, समय परिवर्तनशील छ, परिवर्तित ज्ञान प्रदान गर्नका लागि तालिम आवश्यक पर्छ र 2004 सालदेखि शिक्षकलाई तालिम दिने कार्यको प्रारम्भ भएबाट नेपालमा जनशक्ति विकासको कार्यले औपचारिक रूपमा अगाडि बढ्ने अवसर पाएको छ। 2014 सालमा कलेज अफ एजुकेसनको स्थापना भयो र 2016 सालमा त्रिभुवन विश्वविद्यालय, जुन नेपालकै जेठो विश्वविद्यालय स्थापना भएर त्यसपछि काठमाडौँ विश्वविद्यालय लगायत उपत्यका बाहिर थुप्रै विश्वविद्यालयहरू स्थापना भई जनशक्ति विकासमा यिनीहरूले आफ्नो योगदान पुर्याइरहेको कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को छ सिटिभिटी भनेर हामी चिन्छौँ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, सानोठेमी भक्तपुरमा छ। यसले निजी क्षेत्र र सरकारी क्षेत्रमा छोटो अवधिका तालिम सञ्चालन गर्नका लागि र शैक्षिक कार्यक्रम सञ्चालन गर्नका लागि शिक्षण संस्थाहरूलाई सम्बन्धन प्रदान गरेर आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भने तत्कालीन शिक्षा विभाग र हालको मानव स्रोत विकास केन्द्रले पनि एउटा गाउँपालिकामा एउटा प्राविधिक शिक्षालय पुग्ने गरी सिटिभिटी र मन्त्रालयको सहकार्यमा 2 मध्ये 1 बाट सम्बन्धन प्राप्त गरी सिप सिकाउने, दक्षता हासिल गर्ने र शैक्षिक कार्यक्रम सञ्चालन गर्नका लागि एउटा पालिकामा एउटा प्राविधिक शिक्षालय पुर्याउने गरी सामुदायिक विद्यालयहरूलाई प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयहरू खोल्न स्वीकृति प्रदान गरिरहेको कुरा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई यसै कक्षा मार्फत जानकारी गराउन चाहन्छु र यसले पनि मानव स्रोत विकासका लागि ठुलो सहयोग पुर्याउने अपेक्षा गर्न सकिन्छ।
विद्यार्थी भाइ बहिनीहरू, मैले अघि उद्घोष गरेँ मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन दुईटा फरक शब्द छन्। यी फरक शब्दको विषयमा मैले अघि पनि भने मानव संसाधन विकास भनेको मानव जनशक्तिलाई तालिम, सिप, ज्ञान, दक्षता दिएर काम गर्न सक्ने बनाउनु हो भने मानव संसाधन व्यवस्थापन भनेको तालिम, सिप, दक्षता, क्षमता, योग्यता भएका जनशक्तिहरूलाई काममा सहभागी गराउनु, रोजगारी प्रदान गर्ने कार्य चाहिँ मानव संसाधन व्यवस्थापन हो। यो दुईटा पक्षको फरकको रूपमा यसलाई हेर्न सकिन्छ। यसलाई बुँदागत रूपमा पनि हामी चर्चा गर्न सक्छौँ। मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापनलाई फरक हेर्दा चारवटा बुँदामा हामी हेर्न सक्छौँ। विभिन्न कामका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने कार्यलाई मानव संसाधन विकास भनिन्छ, जुन हामीले अघि पनि चर्चा गरिसकेका छौँ। भने उत्पादन गरिएको जनशक्तिलाई रोजगारीको अवसर दिलाउने कार्यलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। मैले अघि पाठ सुरु गर्नुभन्दा अगाडि नै विद्यार्थी भाइ बहिनीहरूलाई यो सारमा बताइसकेको कुरा हो। र दोस्रोमा छ प्राविधिक शिक्षाको विस्तार र सिपमूलक कामको तालिमद्वारा मानव संसाधनको विकास गर्न सकिन्छ। मानव संसाधनको विकास कसरी गर्न सकिन्छ त भन्दा सिपमूलक कामको तालिम दिने, यसरी मानव संसाधन विकास गर्न सकिन्छ। भने सरकारी योजना, विकास निर्माण प्रक्रिया तथा उद्योगहरूको विस्तार गरी मानव संसाधनको व्यवस्थापन गर्न सकिन्छ। सरकारी योजनामा समावेश गरेर र विकास निर्माण प्रक्रियामा सहभागी गराएर र उद्योग धन्दाहरूको विस्तार गरेर ती सिप, तालिम प्राप्त जनशक्तिलाई रोजगारी प्रदान गर्न सकिन्छ, काममा सहभागी गराउन सकिन्छ। यो हो मानव संसाधन व्यवस्थापनको अर्को मुद्दा। तेस्रोमा छ देशको विभिन्न क्षेत्रमा काम गर्न सक्ने खालका दक्ष जनशक्तिहरू उत्पादन गर्नु मानव संसाधन विकासको मुख्य उद्देश्य हो। हामीले अघि पनि भन्यौँ, देशको विभिन्न क्षेत्रमा काम गर्न सक्ने खालका दक्ष जनशक्तिको उत्पादन गर्नु भनेको मानव संसाधनको विकासको मुख्य उद्देश्य हो। भने देशमा उत्पादित दक्ष जनशक्तिलाई उनीहरूको योग्यता र क्षमता अनुसार काम दिन सक्नु नै मानव संसाधनको व्यवस्थापन हो। विद्यार्थी भाइ बहिनीहरू, जनशक्ति उत्पादन गरेर मात्र पुग्दैन, त्यस्ता उत्पादित जनशक्तिहरूलाई उनीहरूको क्षमता र दक्षता अनुसारका कामहरू पनि दिन सक्नुपर्छ। त्यसरी काम दिन सक्ने कुरा चाहिँ के हो? मानव संसाधन व्यवस्थापनको अर्को पक्ष हो। र चौथो कुरा छ जनशक्ति उत्पादन गर्नु मानव संसाधन विकासको मुख्य उद्देश्य हो। मानव संसाधन विकासको मुख्य उद्देश्य के हो भन्दा जनशक्तिको उत्पादन गर्नु हो। जनशक्ति योजना अनुसार आवश्यक पर्ने जनशक्तिको उत्पादन गर्नु मानव संसाधन विकासको मुख्य उद्देश्य हो। भने उत्पादन भएका जनशक्तिलाई रोजगारीको अवसर दिनु मानव संसाधन व्यवस्थापनको मुख्य कर्तव्य हो। उत्पादन भएका जनशक्तिहरूलाई बेरोजगार नराखी स्वरोजगारको माध्यमबाट हुन्छ कि संस्थागत रोजगारीको माध्यमबाट हुन्छ कि विकास निर्माणमा सहभागी गराएर हुन्छ कि उद्योग धन्दा खोलेर हुन्छ कि उनीहरूलाई रोजगारी प्रदान गर्ने काम चाहिँ मानव संसाधन व्यवस्थापनले गर्नुपर्छ। यो उसको कर्तव्य हो। विद्यार्थी भाइ बहिनीहरू, हामी यसै छलफलका क्रममा हामीले पाठलाई मात्रै छलफल गरिरहेका छैनौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यो पाठको पछाडि भएका क्रियाकलाप र अभ्यासका केही समस्याहरूलाई पनि यो छलफलमा समावेश गरिएको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। मानव संसाधनको विकासको आवश्यकता किन पर्छ त? त्यसो भए हामीले यो छलफल गरिरहँदा मानव संसाधन विकास नगरिकन देशको विकास हुन सक्छ त? कुनै पनि संस्थाको विकास हुन सक्छ, कुनै उद्योगको विकास हुन सक्छ, कुनै विकास निर्माण कार्य अगाडि बढ्न सक्छ? पक्कै सक्दैन। त्यसो भए मानव संसाधनको विकासको आवश्यकता चाहिँ किन पर्छ त भन्दा कुनै पनि सङ्गठनको उद्देश्य र लक्ष्य प्राप्तिका लागि कार्यक्रम कार्यान्वयन गर्न सक्ने मानवीय क्षमताको अभिवृद्धि गर्न, कुनै पनि कार्यक्रम कार्यान्वयन गर्न सक्ने मानवीय क्षमताको अभिवृद्धि गर्न पनि मानव संसाधन विकासको आवश्यकता पर्छ। राइट म्यान राइट पोस्ट भनेर हामीले भन्ने गर्छौँ। सही मान्छे सही काम गर्न नसक्ने मान्छेलाई काम दियो भने त्यो काम बदाबङ्ग हुन्छ। क्षमता नभएको मान्छेलाई, एउटा श्रमिकलाई घरको नक्सा बनाउने काम दियो भने उसले बनाउन जान्दैन। नक्सा बनाउनका लागि
नक्सा बनाउने विषय पढेको इन्जिनियर जरुरी छ विद्यार्थी भाइ बहिनीहरू। दोस्रोमा छ कुनै पनि सङ्गठनको आवश्यकता र पद्धति अनुसार मानव संसाधनको क्षमता, दक्षता, सिप र ज्ञान बढाई सङ्गठनको विकासमा टेवा पुर्याउन मानव संसाधन विकासको आवश्यकता पर्दछ। अर्को छ मानव संसाधन योजनाका आधारमा जनशक्ति माग तथा नियुक्ति गर्न। हामी अघि पनि छलफल गरेकै विषय दोहोरिएको छ विद्यार्थी भाइ बहिनीहरू। मानव संसाधन योजनाका आधारमा जनशक्ति माग तथा नियुक्ति गर्नका लागि पनि मानव संसाधन विकासको आवश्यकता पर्दछ। जनशक्ति योजनामा कति जनशक्ति आवश्यक छ, कति जनशक्ति उत्पादन भयो, ती उत्पादन भएका जनशक्तिहरूलाई नियुक्ति गर्न काममा लाउन पनि जनशक्ति विकासको आवश्यकता पर्दछ। तत्काल आवश्यक परेका र भविष्यमा आवश्यक पर्न सक्ने जनशक्ति तयार गर्न पनि मानव संसाधन विकासको आवश्यकता पर्दछ। जनशक्ति योजना अनुसार तत्काल आवश्यक पर्ने जनशक्ति र भविष्यमा आवश्यक पर्न सक्ने जनशक्ति उत्पादन गर्नका लागि पनि मानव संसाधन विकासको आवश्यकता पर्दछ। सङ्गठनमा जनशक्तिको उचित व्यवस्थापन गरी सङ्गठनको चौतर्फी विकास गर्न मानव संसाधन विकासको आवश्यकता पर्दछ। सङ्गठनमा हरेक खालका जनशक्तिको आवश्यकता पर्दछ र ती आवश्यक जनशक्तिहरूलाई नियुक्त गर्न पनि मानव संसाधन विकासको आवश्यकता पर्छ। मानव संसाधन विकास नै भएन भने संस्थाले आवश्यक कर्मचारीहरू प्राप्त गर्न सक्दैन विद्यार्थी भाइ बहिनीहरू। कुनै पनि सङ्गठनमा आवश्यक पर्ने जनशक्तिको लेखाजोखा गरी सङ्गठनमा जनशक्तिको सङ्ख्या बढाउन वा घटाउन पनि मानव संसाधन विकासको आवश्यकता पर्छ। सङ्गठनमा जनशक्ति बढाउनु पर्यो भने या घटाउनु पर्यो भने पनि कुन किसिमको जनशक्ति बढाउनु पर्यो, कुन किसिमको जनशक्ति घटाउनु पर्यो, संस्थाको कामको प्रकृति र जनशक्तिको काम गर्ने क्षमता र दक्षताका आधारमा यो निर्णय गर्न सकिन्छ। र अर्को नम्बरमा छ राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा आवश्यक श्रम बजारको विश्लेषण गरी सोही अनुरूप जनशक्तिको विकास गर्न। हामीले आफ्नो देशमा मात्र होइन, नेपाल वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्या पनि थुप्रै छ र हामीले सुन्ने गर्छौँ कति युवाहरू दलालले हामीलाई ठग्यो, भनेको काम दिएन भनेर दुःख व्यक्त गर्नुहुन्छ र उहाँहरूले यदि सिप सिकेर जानुभयो भने त्यहाँ पनि काममा दुःख पाउनुहुन्न। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा आवश्यक श्रम बजारको विश्लेषण गरी भनेको ती देशमा कस्ता कस्ता जनशक्तिको आवश्यकता पर्छ, ती जनशक्तिहरू त्यस्ता सिप र क्षमताका जनशक्तिहरू उत्पादन गर्नका लागि पनि जनशक्ति विकास गर्नु आवश्यक पर्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले मानव संसाधन विकास र संसाधन व्यवस्थापनमा फरकका कुरा पनि गऱ्यौँ। मानव संसाधन विकासको आवश्यकता किन पर्छ भनेर पनि चर्चा गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। मानव संसाधन विकासको के महत्त्व छ त? यति धेरै कुरा गरिरहँदा मानव संसाधन विकासको चाहिँ के महत्त्व छ त? एकछिन सोच्नुहोस् त, सम्झनुहोस् त। मानव संसाधन विकासले मानवीय सामर्थ्यको विकास गरी सङ्गठनको उत्पादकत्वमा वृद्धि गर्न सहयोग पुर्याउँदछ। मानव संसाधन विकासले सङ्गठनको उत्पादनमा वृद्धि गर्न सहयोग पुर्याउँदछ। दक्ष जनशक्तिले उत्पादन पनि दक्ष तरिकाले गर्छ। मानव संसाधन विकासले जनशक्तिको प्रभावकारी उपयोगमा सहयोग पुर्याउँदछ। मानव संसाधन विकासले मानवीय क्षमतालाई रणनीतिक कार्य गर्न उक्साउँछ। भनेको सिपयुक्त जनशक्तिले रणनीतिक ढङ्गले संस्थाको कार्यलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउन सहयोग पुर्याउँछ। यो अर्को महत्त्व हो। मानव संसाधन विकासले जनशक्तिका लागि सहुलियत योजना तय गर्न र भावी योजना अनुसार जनशक्तिको व्यवस्थापन गर्न सहयोग पुर्याउँदछ भने मानव संसाधन विकासले सङ्गठनमा यसको उद्देश्य प्रष्ट पार्न सक्ने गरी जनशक्तिलाई परिचालित गर्दछ। यो मानव संसाधन विकासको महत्त्व अन्तर्गत पर्दछ विद्यार्थी भाइ बहिनीहरू। हामीले यति धेरै कुरा गरिरहँदा त्यो मानव संसाधन विकास गर्ने प्रक्रिया चाहिँ के हो त जिज्ञासा लाग्न सक्छ विद्यार्थी भाइ बहिनीहरूलाई। मानव संसाधन विकासको प्रक्रिया चाहिँ के हो त, यसमा पनि हामी थोरै चर्चा गरौँ। सबैभन्दा पहिले
मानव संसाधन विकास प्रक्रियाको कुरा गर्दा यसका चरणलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। पहिलो चरणमा हामीले जनशक्ति योजनाको प्रारूप तयार गर्ने एउटा खाका मोडल तयार गर्नुपर्छ। अनि वर्तमान जनशक्तिको विश्लेषण गर्नुपर्छ, जुन कुरा हामीले अगाडि पनि चर्चा गर्दै आएका छौँ। र भविष्यका लागि आवश्यक जनशक्तिको आकलन गर्नुपर्छ। भविष्यमा कति जनशक्ति चाहिन्छ, 1 वर्षपछि कति चाहिने, 5 वर्षपछि कति चाहिने, 10 वर्षपछि कति चाहिने र 20 वर्षपछि राज्यका लागि कति जनशक्ति चाहिने, त्यो उद्योगलाई कति चाहिने, त्यो व्यवसायमा कति चाहिने, त्यो सङ्गठनलाई कति चाहिने भनेर आकलन गर्नुपर्छ। र अर्को छ रोजगारीका कार्यक्रमहरूको विकास गर्ने। जनशक्ति उत्पादन गरेर मात्रै हुँदैन, उनीहरूलाई रोजगारी दिने कार्यक्रमहरूको पनि विकास गर्नुपर्छ। र एकपटक दिएको ज्ञानले मात्र सधैँका लागि पुग्दैन विद्यार्थी भाइ बहिनीहरू। समय परिवर्तनशील छ। पहिला हाम्रा पालामा मोबाइलको विकास नै भएको थिएन, अहिले मोबाइलको विकास भएको छ। हामीले मोबाइल चलाउन धेरै सिक्न पर्यो। अहिलेका केटाकेटीहरूले मोबाइल जन्मदै सिक्न सुरु गरेका छन्। त्यस्तै ती जनशक्तिहरूलाई अहिलेको वर्तमान परिवेश अनुसारको ज्ञान सिप र दक्षता प्रदान गर्नका लागि र त्यसलाई पुनर्ताजगी राख्नका लागि तालिम कार्यक्रमको विकास पनि गर्नुपर्छ। यी आदि प्रक्रिया पुरा गर्यो भने जनशक्ति विकासको प्रक्रिया पुरा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए यी सबै कुरा गर्न सजिलो छ त? सजिलो त छैन। यहाँ चुनौती छन्, समस्याहरू छन्। यस्ता चुनौती के छन् त? मानव संसाधन विकासमा आउन सक्ने चुनौतीहरू चाहिँ के छन् त भन्दा देशमा रोजगारीका अवसर कम हुँदा बेरोजगारी बढ्छ। हो, जनशक्ति योजना तयार नगरिकन मानव संसाधन विकास गर्न सुरु गर्यो भने रोजगारीका अवसर पर्याप्त हुँदैन र देशमा बेरोजगारी अवस्था बढ्छ। जनशक्तिको माग र पूर्तिबीच सन्तुलन कायम नहुन सक्छ। योजनै बनाएको छैन, त्यसको ब्यालेन्स सन्तुलन हुन त कुरै आएन। यो अर्को समस्या हो। विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिँदैन, अर्को समस्या हो। मानव संसाधन उत्पादन हुन सक्ने एकीकृत कार्यक्रमहरू सञ्चालन हुन नसक्नु। मानव संसाधन उत्पादन हुँदाखेरि एकीकृत किसिमका कार्यक्रमहरू सञ्चालन हुन पनि सक्दैन, यो अर्को समस्या हो। मानव संसाधन उत्पादन गर्ने निकायको क्षमता अभिवृद्धि हुन पनि नसक्नु। पुरानो जे छ त्यही संरचनामा त्यही प्रविधिमा अगाडि बढ्यो भने नयाँ प्रविधि त्यो संरचनाले त्यो मानव जनशक्तिले जान्न पाउँदैन। अनि पुरानै ढङ्गले गऱ्यो भने त्यो जनशक्ति त्यति प्रभावकारी नहुन सक्छ र विश्व बजारमा नबिक्न पनि सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यी समस्या हुँदाहुँदै, यी चुनौती हुँदाहुँदै पनि के यस्ता चुनौती आयो भने त्यसको समाधानको चाहिँ कुनै विकल्पै छैन त? जहाँ समस्या छ त्यहाँ उपाय पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू, विकल्प पनि आउँछ। मानव संसाधन विकासमा आउन सक्ने चुनौती समाधानका उपायहरू चाहिँ के हुन् त? त्यसो भए ती अहिलेका समस्यालाई सर्लक्कै हटाइदिने हो भने, त्यो समस्या आउन नदिने हो भने समाधान त भइहाल्छ। त्यसो भए त्यसलाई पनि एउटा दुईवटा बुदा छ, यहाँ चर्चा गरौँ। विश्व बजारमा समेत सजिलै बिक्ने जनशक्ति तयार गर्नु पर्यो। विश्व बजारको मागलाई अध्ययन गर्न पर्यो। कुन किसिमका जनशक्तिको आवश्यकता भएको छ, श्रम मन्त्रालय मार्फत विश्व बजारमा कुन किसिमको जनशक्ति बाहिरिँदैछ, श्रम सम्झौता गर्दाखेरि कुन किसिमका जनशक्तिको सम्झौता भएको छ, यसलाई आधार मानेर त्यो किसिमका सिप र तालिम प्रदान गर्न पर्यो। जनशक्तिको माग र आपूर्ति बीच निरन्तर सन्तुलन कायम गर्ने, स्वरोजगारी तथा व्यापक रोजगारी सिर्जना गर्ने खालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई जोड दिने। अर्काको मुख ताकेर जागिर खाने भन्दा पनि सिप सिकेपछि आफै केही व्यवसाय गर्छु, स्वरोजगारी बन्छु भन्ने किसिमको क्षमता विकास गराउने, मानव संसाधन उत्पादन गर्न सक्ने एकीकृत कार्यक्रमहरू सञ्चालन गर्ने। जस्तो पढ्दै कमाउँदै, सिप सिक्दै उत्पादन गर्दै जस्ता एकीकृत कार्यक्रमहरू हुन्छन्, यस्ता कार्यक्रमहरूलाई पनि सहभागी गराउन सकिन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, हामीले एकको पहिलो पाठमा छलफल गर्नुपर्ने विषयवस्तुहरूलाई यहाँ संक्षिप्त चर्चा गऱ्यौँ र आज हामी एकै दोस्रो पाठको पनि संक्षिप्त चर्चा गर्नेछौँ। यहाँ दोस्रो पाठ छ हामीसँग मानव विकास सूचकाङ्क र नेपाल। विद्यार्थी भाइ बहिनीहरूलाई म पेज नम्बर 6 पल्टाउन हार्दिक अनुरोध गर्दछु। मानव विकास सूचकाङ्क र नेपाल।
मानिसको आर्थिक विकासका पक्षहरू जस्तो स्वास्थ्य, शिक्षा, खानपान, बसोबासको अवस्था, शिव विकासका पक्षहरूमा भएको विकास नै मानव विकास हो। मानव विकास भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू भन्दा मानिसको स्वास्थ्य, शिक्षा, खानपान, बसोबासको अवस्था, शिव विकासका पक्षहरू आदि कुराहरू चाहिँ मानव विकाससँग सम्बन्धित कुराहरू हुन्। यसले समुदाय र देशमा उपलब्ध विकल्पहरूको चयन गर्न सक्ने दायरा बढाउँछ। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। विद्यार्थी भाइ बहिनीहरू, मानव विकास सूचकाङ्क भनेको के हो अरे एकपटक सम्झनुहोस् त। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक विकास लगायतका प्रगतिको स्तर वा अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। मानव विकास सूचकाङ्क 3 महत्त्वपूर्ण पक्ष जस्तो प्रति व्यक्ति आय, शैक्षिक अवस्था र औसत आयु जस्ता सूचकहरूलाई आधार मानि कुनै भौगोलिक एकाइ, जाति वा समुदायको मानव विकास अवस्थाको सङ्ख्यात्मक प्रस्तुति नै मानव विकास सूचकाङ्क हो। विद्यार्थी भाइ बहिनीहरू, मानव विकास सूचकाङ्क निकाल्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ अरे 3वटा पक्ष छन्। एकचोटि सम्झनुहोस् त। हो, प्रति व्यक्ति आय, देशको प्रति व्यक्ति आय कति छ त्यो कुरालाई ध्यान दिनुपर्छ नम्बर 1। अर्को कुरा शैक्षिक अवस्थालाई ध्यान दिनुपर्छ र अर्को छ औसत आयु जस्ता सूचकहरूका आधारमा कुनै भौगोलिक एकाइ, जाति वा समुदायको मानव विकास अवस्थाको सङ्ख्यात्मक प्रस्तुति नै मानव विकास सूचकाङ्क हो। भनेको जेलाई आधार लिए पनि त्यसको प्रस्तुति चाहिँ सङ्ख्यात्मक आधारमा गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा प्राप्त तथ्याङ्कलाई भनेको मानव विकास सूचकाङ्कमा प्राप्त तथ्याङ्कलाई 0 देखि 1 सम्म राखी मापन गरिन्छ। मानव विकास सूचकाङ्क जहिले पनि कि 0मा हुन्छ, सबभन्दा सानो अङ्क भनेको 0 हो भने सबैभन्दा ठुलो अङ्क भनेको 1 अङ्क हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई एकदम बिर्सनु हुँदैन, ख्याल गर्नुपर्छ। जस अन्तर्गत उच्च अङ्कले 1सँग नजिक रहेको अङ्कले मानव विकासको राम्रो अवस्था जनाउँछ भने न्यून अङ्कले मानव विकासको कम राम्रो अवस्था जनाउँछ। मानव विकासको अवस्था पहिचान गर्न, सुधारका क्षेत्र निर्धारण गर्न, विकासको अवस्थामा सुधार गर्न र मानवीय विकासमा सुधार गर्नुपर्ने पक्षको रणनीति तयार गर्न मानव विकास सूचकाङ्कको आवश्यकता पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, त्यो 0 देखि 1 सम्मको अङ्कलाई 4 भागमा विभाजन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, कम विकसित राष्ट्र, विकासोन्मुख राष्ट्र र विकसित राष्ट्र जनाउने 4वटा आधारहरू छन्। यसलाई म सरस्वती यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। 0.80 देखि 1 सम्म मानव विकास सूचकाङ्क प्राप्त भएका देशहरू धेरै उच्च मानव विकास भएका देशहरूको रूपमा चिनिन्छन् भने 0.70 देखि 0.79 सम्म मानव विकास सूचकाङ्क प्राप्त भएका देशहरू उच्च मानव विकास भएका देशको रूपमा चिनिन्छन् र यो दुवै अङ्कलाई विकसित राष्ट्रको सूचीमा राखिन्छ। अति विकसित र विकसित दुई खाले राष्ट्रमा राखिन्छ भने 0.55 देखि 0.69 सम्म मानव विकास सूचकाङ्क प्राप्त भएका देशहरू मध्यम मानव विकास सूचकाङ्क भएका देशहरू हुन्। यी विकासोन्मुख विकासशील राष्ट्रहरू विकसित राष्ट्रको तुलनामा अगाडि लम्कँदै गरेका राष्ट्रहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, नेपाल पनि यो तेस्रो सूचीमा पर्ने कुरा म यहाँ जानकारी गराउँछु। सन् 2018 को UNDP को गणना अनुसार, प्रतिवेदन अनुसार 0.574 अङ्कसहित सार्क राष्ट्रमा 6औं र विश्वका 189 राष्ट्रहरूमा 149औं स्थानमा रहेको हाम्रो देश नेपाल पनि
यो 0.55देखि 0.69 अङ्क भनेको मध्यम मानव विकास सूचकाङ्क भएको देशको सूचीमा परेको कुरा म यहाँ जानकारी गराउन चाहेँ र त्योभन्दा मुनिको अङ्क प्राप्त गर्ने देशहरू न्यून मानव विकास सूचकाङ्क भएका देशहरूको रूपमा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, सार्क राष्ट्र र संसारका उच्च र न्यून मानव विकास सूचकाङ्क भएका देशहरूको तालिका तपाईँहरूसँग भएको पाठ्यपुस्तकको पेज नम्बर 7 मा छ। राम्रोसँग अध्ययन गर्नु है त। त्यहाँ सबै देशहरूको तालिका त्यहाँ दिएको छ। यसलाई यहाँले अध्ययन गर्न सक्नुहुनेछ। मैले अघि बताएँ UNDP को 2018 को प्रतिवेदन अनुसार नेपाल सार्क राष्ट्रमा 6औं र विश्वमा 149औं स्थानमा रहेको छ भने नर्वे 0.953 अङ्कसहित पहिलो स्थानमा, स्विजरल्यान्ड 0.944 अङ्कसहित दोस्रो स्थानमा र अस्ट्रेलिया 0.939 अङ्कसहित तेस्रो स्थानमा, आयरल्यान्ड 0.938 अङ्कसहित चौथो स्थानमा र जर्मनी 0.936 अङ्कसहित 5औं स्थानमा रहेका छन् भने नाइजर 0.354 अङ्कसहित 189औं स्थानमा रहेको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। त्यो यहाँहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 7 मा यो सबै तालिका छ। प्रष्टसँग अध्ययन गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले केही सूचकहरू, मानव विकास सूचकाङ्क निकाल्नका लागि केही सूचकहरू जान्नुपर्ने हुन्छ। विश्वको उच्च औसत आयु 85 वर्ष र न्यूनतम औसत आयु 20 वर्ष रहेको कुरा म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहेँ। र विश्वको उच्चतम प्रति व्यक्ति आय 75,000 अमेरिकी डलर छ भने न्यूनतम प्रति व्यक्ति आय $100 रहेको छ। उच्चतम शैक्षिक संलग्नता वर्ष 18 र न्यूनतम शैक्षिक संलग्नता वर्ष 15 रहेको छ। यो मैले किन बताएँ भने विद्यार्थी भाइ बहिनीहरू, मानव विकास सूचकाङ्क निकाल्ने सूत्रमा यो कुराहरू सूत्रकै रूपमा हामीले त्यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। नेपालको शैक्षिक संलग्नता वर्ष 4.1 र नेपालको अपेक्षित शैक्षिक संलग्नता वर्ष 12.2 रहेको छ भने नेपालीहरूको औसत आयु 70 वर्ष रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, र यहाँहरूको पाठ्यपुस्तकको पेज नम्बर 6 मा मानव विकास सूचकाङ्क निकाल्ने सूत्र र उदाहरण दिएको छ। त्यसको यहाँहरूले अभ्यास गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, यसमा बाँकी रहेका अभ्यास र क्रियाकलापहरू हामी अर्को कक्षामा भाइ बहिनीहरूले जिज्ञासा राख्नुभयो भने हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, नभए यो पाठमा हामीले नजाने नहुने, छलफल नगरी नहुने विषयवस्तुलाई हामीले यही सकेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म ध्यान दिएर कक्षामा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म सामाजिक अध्ययन विषयको शिक्षक चेतनाथ भट्टराई आजको कक्षाबाट बिदा चाहन्छु। फेरि अर्को कक्षामा भेटौँला। अर्को पाठ कक्षा 1 को तेस्रो पाठ विकासको क्षेत्रीय अवधारणा र संहिता रहेको छ। नमस्कार, धन्यवाद। अहिले तपाईँ इटहरी FM 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 रोग सर्ने सम्भावित जोखिमलाई ख्याल गर्दै स्कुलहरू बन्द गरिएका छन्। केही परीक्षाहरू स्थगित पनि गरिएका छन्। अब स्कुलमा पठन पाठन सुरु गर्न केही समय लाग्न सक्छ। यो समयलाई बालबालिकाको सिकाइमा सदुपयोग गर्न बुवा आमा र अभिभावकले महत्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ र यसलाई सर मिसहरूले पनि फोनबाटै चलाउन सक्नुहुन्छ। स्कुल किन बन्द भयो? हामीहरू किन घरभित्रै बस्नुपर्छ? यस्तो बेला घरभित्रै बसेर के गर्न सकिन्छ जस्ता धेरै विषयमा जान्न बुझ्न मन लागेको हुन सक्छ। बालबालिकाका यस्ता जिज्ञासा ध्यान दिएर सुनौ र उनीहरूले बुझ्न सक्ने गरी दोहोरो कुराकानी गरौं।
बालबालिकालाई घरभित्रै बसेर आमा बुवा दाई दिदी वा भाइ बहिनीसँग खेलेर आफूले गर्न सक्ने घरभित्रका सासाना काममा आमा बुवालाई सघाएर नयाँ सिप सिक्न सकिन्छ र खाली समयको सदुपयोग गर्न सकिन्छ भनेर बुझाउन कोसिस गरौं। बालबालिकाका लागि निश्चित समयमा खाना खाने, पढ्ने, सुत्ने, खेल्ने र उनीहरूले दिनभर गर्न सक्ने कामको तालिका बनाउन सहयोग गरी हरेक दिन सोही तालिका पछ्याउन सहयोग गर्न सकिन्छ। बालबालिकालाई आफ्ना साथीहरूसँग वा सरमिससँग फोन वा इन्टरनेटबाट कुरा गरी वा आफै खोजेर पढ्न वा रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रम सुनेर वा हेरेर सिक्ने वातावरण बनाइदिने गरौं। बालबालिका सँगै बसेर स्कुलको किताब बाहेक अन्य किताबहरू पढेर सुनाउने र आफै पढ्न प्रेरित गरौं। यसले बालबालिकामा पढ्ने र फरक तरिकाले सोच्ने बानीको विकास हुन्छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा प्लान इन्टरनेशनल नेपाल। हजुर हाम्रो घर आँगनमा रुवाको ढुकढुकी सूचना सङ्गीत मनोरञ्जन झन् भरपुर नगरोस् कसैले हामी गर्छौँ त्यसलाई। स्टुडियो टाइम यति बेला 4 बजेको छ। इट्स 4 o'clock। इटोरी FM 92.5 मेगाहर्ज मा यो युट्युब हिट्स। मैले माया लाएको खुदै हो तिमीलाई सम्झी मरुनु झुटै भो सैको घरका हो का लाएको खुदै हो तिमीलाई सम्झी मरुनु झुटै भो सैको घरका हो का। आज पानी परेन किननी इन्द्र हो कि बादलु बेमानी सैको घरका हो का परेन किननी इन्द्र हो कि बादलु बेमानी सैको घरका हो